नमस्कार एपी वान टेलिभिजनको विशेष प्रस्तुति एपी मञ्चको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम एपी मञ्चमा हामीले मुलुकको राजनीतिमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ आज विशेष गरी नेपाली राजनीति त्यसमा पनि कुनै अमुख पार्टीभित्र राजनीतिक रूपमा आफ्नो अस्तित्व कायम गर्नका लागि कुन किसिमका हरकतहरू गर्नुपर्छ अथवा आफू बनिनका लागि गुटको राजनीति कसरी गरिनुपर्छ मूलत यो प्रश्नमाथि केन्द्रित रहन्छौँ नेपाली राजनीतिमा कुनै एउटा गुट अथवा कुनै एउटा व्यक्तिलाई मानक मानेर उसको फेरो समाएर राजनीति गरिएन भने राजनीतिमा राम्रो भविष्य भएका व्यक्तिहरू पनि नामै ठुने अथवा किनाराकृत गरिने प्रवृत्ति झन्पछि झन् जाग्दो छ यसलाई नचिरेसम्म नेपाली राजनीतिमा युवा पुस्ताको प्रतिनिधित्व भन्ने नारा एक किसिमको फितलो हुनेछ आज हामीले नेपाली काङ्ग्रेसका एकजना युवा नेता भूपेन्द्रजङ साईसँग काङ्ग्रेसभित्रको गुटगत राजनीतिले काङ्ग्रेसभित्र आशा लाग्दा युवा नेताहरूलाई कसरी नामेट गरेको छ र त्यसलाई तिर्नका लागि काङ्ग्रेसभित्रका युवाहरूले कस्तो ढङ्गको अभियान चलाउनुपर्छ हामी उहाँसँग हिर यस्तै प्रश्नमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ हाम्रो स्टुडियोमा हुनुहुन्छ काङ्ग्रेस नेता भूपेन्द्र जङ साई उहाँलाई स्वागत गरौँ साईज्यू यहाँलाई एपिवान टेलिभिजनमा हार्दिक स्वागत छ धन्यवाद अब पृष्ठभूमिमा यति भनेपछि तपाईँले मलाई प्रश्न पारिदिनुहोस् कि तपाईँ काङ्ग्रेसभित्रको कुन गुटको सदस्य सुरुमै <laughs> तपाईँले अब अब म त पार्टीकै एउटा कार्यकर्ता हो होइन र खास गरी यो सार्वजनिक सञ्चार माध्यममा म मा कुन गुट कुन उपगुटमा छु भनेर केसरा केसरा केलाउने भन्दा पनि पार्टीकै प्रतिनिधित्व गरेर बोल्दा चाहिँ वास्तवमा खास राम्रो चाहिँ कल अथवा पार्टीभित्रको एक किसिमको फोहोरी राजनीतिलाई नामेट गर्ने अथवा त्यसलाई सफा गर्ने अभियान सम्झिनुहोस् न यसलाई अनि यस्तो छ तपाईँले भने जस्तै पार्टीमा गुटबन्दी हुनु राम्रो नुँ। कुरा होइन होइन र तर पार्टीभित्र विचारको आधारमा एजेन्डाको आधारमा होइन पार्टीभित्र कार्यक्रमको आधारमा तत्कालीन प्रस्तुतिको आधारमा पार्टीभित्र फरक समूहहरू हुनु विचार समूहहरू हुनु त्यो धेरै अनौठो विषय पनि होइन वास्तवमा किनभने काङ्ग्रेसभित्र लोकतन्त्र म त्यही तपाईँकै प्रश्नमा आउँदैछु त्यसैले लोकतन्त्रमा फरक मत हुनु फरक विचार हुनु फरक समूह हुनुलाई धेरै अन्यथा पनि सम्झिनु हुँदैन त्यसो भए नेपाली काङ्ग्रेस पार्टी नेपालमा एउटा पुरानो लोकतान्त्रिक पार्टी एउटा पुरानो प्रजातान्त्रिक पार्टी र अहिले पनि अहिले भएका राजनीतिक दलहरूमा पनि अलिकति जनताले बढी प्रजातान्त्रिक ढङ्गले लोकतान्त्रिक ढङ्गले डेमोक्रेटिक पार्टीको भनेर खोज्नु पऱ्यो भने काङ्ग्रेस पार्टी नै हो त्यो भएको नाताले हाम्रो पार्टीभित्र तपाईँले भने जस्तै अलिकति छताछुल्ल गुठहरू होइन उपगुठहरू त्यो देखिने गर्छ तपाईँले भने जस्तो र भोलि गुट समाइएन भने बन्दै गरेको राजनीति राजनीतिक यात्रामा हिँड्दै गरेको एउटा नेता त्यसको राजनीतिक भविष्य लगभग अँध्यारोमा हेलिने रहेछ होइन त्यसो हुनु चाहिँ दुर्भाग्य हो वास्तवमा चाहिँ किनभने पार्टीभित्र भइराखेकै त्यही छैन भइराखेको छ तपाईँले भने जस्तै त्यो चाहिँ दुर्भाग्य हो पार्टीभित्र पार्टीका कार्यकर्ताहरूले कति दुःख गरेका छन् कति सङ्घर्ष गरेका छन् पार्टीमा कति समर्पित छन् पार्टीलाई कति समय दिएका छन् सङ्गठन निर्माणमा कस्तो भूमिका निर्वाह गरेका छन् र आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो जिल्लामा अथवा आफ्नो जुन राजनीतिक भूमि हो त्यहाँ कति काम गरेका छन् जनताको सेवा कति गरेका छन् त्यसको आधारमा मूल्याङ्कन गर्ने भन्दा पनि तपाईँले भने जस्तै मेरो गुडमा छ कि छैन मसँग छ कि छैन मैले भनेको मान्छे कि मान्दैन यो मेरो मान्छे हो कि होइन मेरो चाकरी गर्छ कि गर्दैन मेरो दास न्छ कि बन्दैन भन्ने हिसाबमा मूल्याङ्कन गर्ने हो भने तपाईँले भने जस्तै राम्रो मान्छेहरू दण्डित हुने होइन जसले दुःख गराएको छ सङ्घर्ष गराएको छ जसले साँच्चीकै जिम्मेवारी पाउनुपर्ने हो त्यो मान्छेहरू जिम्मेवारीबाट वञ्चित हुने र दण्डित हुने र जसले चाकडी गराएको छ जय जयकार गराएको छ स्तुति गान गाएको छ होइन जसले चाहिँ नेता कुनै अमुक नेताको चाहिँ उसको नाममा चाहिँ भजन कीर्तन मात्रै गएको छ तिनीहरूलाई पुरस्कृत गर्ने कुरा भने यो एकदमै दुःखद विषय हो यसले पार्टीलाई पनि क्षति पुऱ्याउँछ र अहिले लोकतान्त्रिक मूल्य मान्यतालाई पनि क्षति पुर्याउँछ भन्नुभयो अब तपाईँ काङ्ग्रेसको बलियो भनेको भातृ सङ्गठन तरुण दलको महामन्त्री नेभी सङ्घको केन्द्रीय उपाध्यक्ष र सँगै दुई दुई पटक सङ्घको निर्वाचन लडेको व्यक्ति तपाईँले त्यति बेला रामचन्द्र पौडेल तपाईँको नेता अथवा त्यो गुटको एउटा बलियो युवा भनेर चिनिन्थ्यो अहिले रामचन्द्र पौडेल कहाँ हुनुहुन्छ तपाईँलाई नै पनि पत्तो छ कि छैन थाहा छैन अब अहिले कसैले तपाईँलाई रामचन्द्र पौडेल गुटभित्रको भन्यो भने त तपाईँको पनि आपत्ति होला तर फेरि गुटविहीन भएर राजनीति गर्न पाइएन भने अब अहिले तपाईँले टिकट पाउनु भएन तपाईँलाई चुनावमा तपाईँको इच्छा हुँदाहुँदै अथवा तपाईँका शुभेच्छुक तपाईँका मतदाताको इच्छा हुँदाहुँदै तपाईँले टिकट पाउनु भएन अब यो गुटमा बस्न नपाउनु अथवा गुटको फेरो नसमाउनु पनि दुर्भाग्य हो कि क्या हो <laughs> यस्तो छ यसमा अब टिकट नपाएको कुरा चाहिँ अलिकति पुरानो भइसक्यो अब होइन त्यति बेला चाहिँ मैले अलिकति जुन पार्टीमा मेरो मात्रै कुरा नभएर टिकट वितरणमा पार्टीका नेताहरूले आफ्ना खल्तीका मान्छेहरू पार्टीमा दुःख गरेका मान्छेहरू भन्दा पनि आफ्नो नजिकमा को छ भन्ने ढङ्गले जुन टिकट वितरण गरियो देशभरिका साथीहरूमाथि अन्याय गरियो त्यसको विरुद्ध मैले भोलिकै हो मैले के क्षति बिहेर्नुपर्छ मैले मलाई के घाटा हुन्छ भन्ने भन्दा पनि अन्यायमा पारेका किनारामा पारिएका र गुटका आधारमा तपाईँले भने जस्तै कुनै एउटा गुटमा लागेको कारणले मात्रै अस उसको अरू अवगुण के पनि छैन एउटै अवगुण चाहिँ महाधिवेशनमा अर्को गुणमा लागेको आधारमा मात्रै जुन दण्डित गर्ने काम गऱ्यो त्यसको विरुद्ध मैले बोलेकै हो अब यू यू अब तर अब यो यो विषय चाहिँ अलिकति पुरानो भइसक्यो होइन अब विषय हो तर प्रवृत्ति त त छ छ प्रवृत्ति प्रवृत्ति त्यो अर्को यस्तै घटना आउला त्यही दौडिएला तपाईँले भने जस्तो छ मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने पनि जस्तो म कर्णाली बाटेनिबिसनको केन्द्रीय उपाध्यक्ष भएको मान्छे तरुण दलको महामन्त्री भएँ म सत्तरीमा जति बेला नेपाली काङ्ग्रेसमा गगन थापा विश्ववर्का शर्मा जो महामन्त्री हुनुहुन्छ र उहाँ र मैले हामी युवा नेविसङ्घका नेताहरूमा टिकट पाउने हामी तिनजना थियौँ होइन त्यो मध्येको एउटा मान्छे म थिएँ सत्तरीमा त्यसपछि चौत्तरमा पनि मैले टिकट पाएँ होइन त्यो बेला फेरि वाम गठबन्धन भयो मलाई फेरि अलिकति अप्ठ्यारो भयो कालीकोट एक हिसाबमा यत्तिकै पनि सङ्गठन कमजोर पछि फेरि एमाले र माओवादी मिलेपछि हामीले चुनाव जित्न गाह्रो भयो तर त्यति बेला पनि मैले प्रतिस्पर्धा गरेँ अब यति बेला चाहिँ जति बेला सहज परिस्थिति थियो होइन आम जनताले मलाई खोजिरहनु भएको थियो कालीकोटका जनताको पनि आम जनताको पनि म प्रदेश सहानुभूति होइन दुईपटक हाराएको छ एकपटक यसलाई जिताउनु पर्छ भन्ने युवाहरूको ठुलो आशा भूपेन्द्रले केही गर्छ कालीकोटको लागि भन्ने पनि छ र मेरो पनि सपना साँच्चै कि कालीकोटलाई देशको नमुना जिल्ला बनाउने मेरो एउटा सपना पनि थियो र म त्यो एउटा मसँग भिजन पनि थियो त्यो ढङ्गमा मैले काम गरेका थिएँ त्यसैले यो पटक चाहिँ मेरो विजय सुनिश्चित थियो तर यो पटक नै मैले मैले टिकट पाएन होइन त्यसैले मलाई के लाग्छ भने मैले टिकट नपाउनु व्यक्तिगत ढङ्गले केही पनि छैन ठिक छ म मान्य भएन म मा मन्त्री भएन मेरो मेरो लागि मात्रै भन्ने पनि ठुलो कुरा होइन तर म जस्तै धेरै साथीहरूमाथि यसरी अन्याय भयो हो, होइन यसरी भित्तामा पुर्याउने काम गरियो यसरी राजनीतिक हत्या गर्ने काम गरियो साथीहरूको यसरी घाँटी रेडियो भन्छु म त होइन आइपुग्दा तपाईँ डक्टर शेखर कोइराला गुटको एकजना सदस्य एउटा बलियो युवाका रूपमा आफूलाई परिचित बनाइसक्नु भएको थियो होइन अनि मैले उहाँकै उहाँकै पक्षबाट अथवा उहाँकै त्यो गुटैभन्दा सैलो हुने रहेछ राजनीतिमा तपाईँ प्रदेश सभापति समेत उठ्नुभयो हो म शेखर कोरेलाको नेतृत्वमा भएको टिमबाट चौधौँ महाधिवेशनमा कर्णाली प्रदेशको सभापतिको म प्रत्याशी म थिएँ त्यो भएको नाताले तपाईँले भने जस्तै पार्टीभित्र जुन दुईवटा धार छ होइन एउटा संस्थापन सभापतिज्यूको एउटा एउटा एक पक्ष छ भने अर्को पक्ष शेखर कोर्ला जुन सभापति उठ्नु भएको थियो उहाँको नेतृत्वमा देशभरिका साथीहरू हामी उहाँसँग के अरे गोलबद्ध छौँ त्यही मैले त्यसैले मैले भने अब त्यही अपराध भयो नि त त्यही ठुलो ठुलो कमजोरी गराए जस्तो बाबा आफ्नो पार्टीभित्र लोकतान्त्रिक एउटा पा, पार्टी हो यहाँभित्र प्रतिस्पर्धा हुन्छ प्रतिस्पर्धा हुँदा कुन खेमामा उभिने भन्ने त त्यो त हाम्रो अधिकार हो नि यसमा म अलिक ठाकुर अनि यसमा म अलिकति भनिहालेँ त्यसैले मैले भने के हो भने त्यसैले मैले त्यो बेला शेखर कोरलालाई मैले समर्थन गरेँ उहाँलाई हामीले सहयोग गऱ्यौँ अब त्यो सहयोग गर्नु के हाम्रो अपराध थियो त आज त्यसको सजाय हामीले भोग्ने होइन मैले भने मैले टिकट नपाउनु अथवा अरू साथी धेरै साथीहरूमाथि अन्याय हुनुको एउटै कारण के हो भने हामीले शेखर कोर्लालाई सभापतिमा मत दियौँ शेखर कोरालाई हामीले सपोर्ट गऱ्यौँ त्यो कारणले मात्रै अरू केही गल्ती अपराध केही पनि छैन त्यो कारणले मात्रै हामीले कुनै भूमिका नदिने कुनै जिम्मे जिम्मेवारी नदिने कुनै अवसर नदिने होइन पार्टीमा चाहिँ किनारा लाउने यो खालको जुन गतिविधि जुन भयो हिजोको दिनमा यसले पार्टीलाई क्षति पुऱ्यायो नि त यसले भूपेनजन साई मात्रै सकिएको अथवा मैले कुनै पद नपाएको भन्ने होइन नि तब त्यो निर्वाचनपछि पार्टीको अवस्था हेर्नु के भयो त नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेसको भोट छ सात लाख भोट घट्यो एक पुरानै भोटमा चार पाँच वर्ष अगाडिको चुनावको भोटको हिसाब गर्ने हो जनसङ्ख्याको हिसाब गर्ने हो भने पनि त्यसमा पनि छ सात लाख भोट घट्ने अहिले जुन बिस पच्चिस लाख कति लाख चालिस लाख कति भोट थपिएको थियो त्यो भोट त हामीलाई आउँदै आएन होइन अन्त धेरै ढङ्गले हामीले क्षति भयो नि त अर्को कुरा हामी वाम गोट के अरे यो वाम शक्तिसँग माओवादीसँग माधव नेपाल माधव नेपालसँग मिलेर हामीले गठबन्धन गऱ्यौँ त्यो पनि गठबन्धनकै पनि बहुमत आउन सकेन नेपाली काङ्ग्रेसले पनि राम्रो रिजल्ट ल्याउन सकेन हामी त गठबन्धन गर्नु नै हुँदैन गलत थियो भनेर हामीले त्यो बेला भनेका थियौँ एक त हामीले एक सय पैँसठी निर्वाचन क्षेत्रमा सबै ठाउँमा उम्मेदवारी दिन सकेनौँ काङ्ग्रेस जस्तो पार्टी विशाल पार्टी ओडा ओडामा सङ्गठन भएको पार्टी जरा जरामा यसको सङ्गठन फैलिएको पार्टी टोल टोलमा तपाईँको कहाँ यसो सङ्गठन छ तर यो पार्टीलाई हामीले निर्वाचन अगाडि माओवादी र तपाईँको समाजवादी माधव नेपाल को पछि अथवा उहाँहरूलाई उहाँहरूको माया प्रेम के हो त्यसले गर्दा हामीले हाम्रो पार्टीलाई निर्वाचन अगाडि नै खुम्चाउने काम गऱ्यौँ र खुम्च्याएको सिटमा पनि हामीले सत्तरी एकहत्तर कति सिटमा हामी हामी सिटमा सत्तरी एकहत्तर कति सिटमा हामी चुनाव उठाएको थियौँ त्यो सिटमा पनि हामी जम्मा उन्साठी सिटमा पार्टी प्रजातान्त्रिक पार्टीको व्याख्या गर्दै हुन्थ्यो पार्टीभित्र लोकतान्त्रिक चरित्र लोकतान्त्रिक व्यवहार हुन्थ्यो भने त एकजना पार्टी सभापतिले जे चाहनुहुन्छ त्यही त हुन्थेन नि त यसकारणले काङ्ग्रेस सिद्धान्त त लोकतान्त्रिक भनिन्छ व्यवहार त त्यहाँ निरङ्कुशता छ भनेर बुझ्नुपर्ने रहेछ नि त होइन होइन तपाईँले भने जस्तै मैले अघि भनेको कुरा त हाम्रो पार्टी पो लोकतान्त्रिक हो त व्यवहार होइन मैले त पार्टीको सिद्धान्त पनि लोकतान्त्रिक भनेको छु मैले पार्टीको इतिहास पनि लोकतान्त्रिक हो पार्टीले अभ्यास गर्दै आएको व्यवस्था पनि लोकतान्त्रिक हो अहिलेका नेताहरू कति लोकतान्त्रिक छन् अहिलेका चाहिँ पदमा आसीन व्यक्तित्वहरू कति लोकतान्त्रिक छन् अहिलेको नेपालको राजनीति कति लोकतान्त्रिक छ राज सम्पूर्ण राजनीतिक दलहरू भनौँ न काङ्ग्रेस मात्रै नभनौँ सम्पूर्ण राजनीतिक दलका नेताहरू साँच्चीकै कति लोकतान्त्रिक छन् यो त गम्भीर प्रश्न छ नि त यो त आजको नेपालको राजनीतिमा गम्भीर प्रश्न खडा भएको छ नेपालको राजनीतिमा लोकतान्त्रिक मूल्य मान्यता आजको दिनमा छ कि छैन नेपालको राजनीतिमा नैतिक मूल्य मान्यता आजको दिनमा छ कि छैन नेपालको राजनीतिमा आदर्श र सिद्धान्त बाँकी छ कि छैन भन्ने प्रश्न कि छैन प्रश्न प्रश्न खडा खडा भएको प्रश्नको पनि सिङ्गो राजनीतिमा नभनिदिनुहोस् काङ्ग्रेसकै राजनीतिको मात्रै कुरा गर्दा काफी हुन्छ छ कि छैन त निष्ठा सिद्धान्त र आदर्श छ कि छैन निष्ठा सिद्धान्त आदर्श लोकतान्त्रिक मूल्य मान्यता र नैतिकताको राजनीति कमजोर हुँदै गएको छ कम हुँदै गएको छ होइन यतापट्टिभन्दा मान्छेको बढी सत्ता स्वार्थ फाइदा पद पावर पट्टि नै बढी मान्छेको ध्यान र मान्छेको बढी चाहिँ चिन्ता त्यतापट्टि केन्द्रित हुँदै गएको छ यो भनेको सिङ्गो देशको लागि पनि एउटा घातक कुरा हो लोकतन्त्रको लागि पनि घातक कुरा हो र यसले गर्दा नै तपाईँले भने पार्टीभित्र पनि समस्या त्यही त हो नि है जब सिद्धान्तको कुरा विचारको कुरा आदर्शको कुरा नआएर खालि पदको मात्रै कुरा आउँछ खालि सत्ताको मात्रै कुरा आउँछ र खालि आफ्नो फाइदा र भागभन्डाको मात्रै कुरा आउँछ भने त्यसले पार्टीलाई पनि कमजोर बनाउँछ त्यसले नेतालाई पनि कमजोर बनाउँछ त्यसले लोकतन्त्र लोकतन्त्रलाई पनि कमजोर बनाउँछ त्यसले सिङ्गो देशलाई कमजोर बनाउँछ नि यस्तो कुराहरूले त अब सायद तपाईँ पछि पनि एउटा अर्को पुस्ता आइसक्यो होइन नेमीसँगमै पनि अर्को पुस्ताले नेतृत्व गर्न लागिसक्यो तरुण दलमा आइसक्यो अथवा तपाईँ पछि पुस्ता जन्मिसकेको स्थिति छ नेपालमा राजनीति गर्नका लागि कुनै नेताको छत्रछायाँमा बस्नुपर्ने अथवा उसको फेरो समाउनु पर्ने अथवा गुटको एउटा पेरि फेरिमा वृत्तमा प्रवेश गर्नुपर्ने अथवा यी कुरा गरिएन भने राजनीति सम्भव नहुने जस्तो हो तपाईँले यो कम्तीमा दस पन्ध्र वर्ष बिताइसक्नु भएको छ काङ्ग्रेसको राजनीतिमा यसले त्यही सिकायो कि होइन एक्लै पनि आफू भएर पनि राजनीति गर्न सकिन्छ तपाईँले धेरै नै गम्भीर कुरा उठाउनु भएको छ जस्तो लाग्छ मलाई यो विषय चाहिँ होइन यसमा सबभन्दा पहिला म मेरो आफ्नो कुरा के भन्न चाहन्छु भने तपाईँले भने जस्तै म कुनै पनि चाकडी गरेर कुनै पदमा पुग्न म चाहँदैन कुनै पनि व्यक्तिको म भजन गाएर स्तुति गान गाएर जय जयकार गरेर मलाई कुनै चाहिँ कुर्चीमा पुग्न मलाई मन छैन होइन र म कसैको दास बनेर कुनै पनि नेताको कुनै पनि व्यक्तिको म दास बनेर मलाई पनि कुनै पनि मलाई सत्तामा पुग्नु छैन मैले भनेको छु म कालीकोटको गाउँको झुपोटीबाट आएको मान्छे हो एउटा आदर्शमा एउटा सिद्धान्तमा एउटा नैतिकतामा एउटा विचारमा मैले राजनीति गर्ने हो सकेको दिन कुनै ठाउँमा पुगेर देशको लागि सेवा गर्छु सकिनँ भने पनि केही छैन म यत्तिकै पनि म खुसी छु र बढी नै भयो भने कालीगोट फर्केर हलो जोत्न पनि म तयार छु तर म दास भन्न म तयार छैन किनभने मैले म राजनीतिमा आएकै भनेको विचारका लागि आएको हो नि त हामी त हामी त ता। आदर्शको लागि आएको हो नि mm -hmm. म छक्क छ पढ्दा एउटा बच्चा फुच्चे हुँदाखेरि राजनीति गरे भने त्यो बेला कुनै स्वार्थ कुनै लोभ कुनै फाइदा मैले देखाएको थिइनँ नि त होइन म बिस्तारै बिस्तारै राजनीति गर्दै आउँदा मैले साँच्चैकै यो देशलाई के गर्न सकिन्छ कि समाजलाई के गर्न सकिन्छ कि म एउटा कालीकोटबाट गाउँबाट आएको मान्छे कालीकोटलाई कर्णालीलाई साँच्चीकै के परिवर्तन गर्न सकिन्छ कि भनेर हामी आएको हो नि त होइन र पार्टीभित्र पनि मैले भने पार्टीभित्र पनि यो कङ्ग्रेस त लोकतान्त्रिक पार्टी त हो नि त फेरि त यो कङ्ग्रेस पार्टी जो कम्युनिस्ट पार्टी होइन अरूभन्दा अलिकति फरक के छ भने तपाईँ के सुन्नुहुन्छ भने जब काङ्ग्रेसभित्र कसैको आलोचना त तपाईँ सुन्न पाइरहनु भएको छ अरू पार्टीमा त्यही पनि पाइँदैन है फरक चाहिँ त्यति छ अरू पार्टीमा नेताको आलोचना गर्ने पार्टीको आलोचना गर्ने भन्ने हुँदैन पार्टीको अनुशासन भनेर एकदमै धेरै पार्टीको भक्तिगान गाउने हुन्छ हाम्रो पार्टीमा कमसेकम पार्टीका ने नेताहरूले लोकतान्त्रिक आचरणमा हिँडे पनि नहिँडे पनि कमसेकम कार्यकर्ता पाइन्छ नसुन्ने के गर्ने उहाँहरूको कुरा भयो तर कमसेकम पार्टीको कार्यकर्ताले आफ्नो कुरा चाहिँ खुलाम ढङ्गले भन्न पाउने एउटा कुरा चाहिँ छ तर दुर्भाग्य के हो तपाईँले भने जस्तै तर आज हाम्रो मात्रै पार्टी नभएर म फेरि पनि भन्छु आज सबैतिर तपाईँले हेर्नुभयो भने कुनै पनि पार्टीमा परिवर्तनको सन्देश छैन कुनै पनि पार्टीमा चाहिँ युवा पुस्तालाई अगाडि ल्याउनुपर्छ भन्ने भावना छैन कुनै पनि पार्टीमा राम्रो काम गरेको आधारमा भन्दा पनि त्यही तपाईँले गुटबन्दीको आधारमा गुटको आधारमा होइन तपाईँको एउटा भागभन्डाको आधारमा तेरो एउटा मेरो आधारमा मेरो मान्छे हो कि होइन मेरो चाहिँ भन्या मान्छे कि मान्दैन भन्ने आधारमा जुन जिम्मेवारी दिन थालियो जुन नेतृत्वमा ल्याउन थालियो त्यो भनेको लोकतन्त्रका लागि एकदमै घातक कुरा हो वास्तवमा चाहिँ यति मात्रै होइन तपाईँले भने जस्तै अर्को के कुरा पनि देखिरहेको छ आज नेपालको राजनीतिमा भने होइन तपाईँ एउटा विचारले सङ्घर्षले सिद्धान्तले मान्छेहरूको मन जितेर आउने भन्दा पनि नेताको मन जित्नुपर्ने नेताको घरमा बिहान बिहान पुग्नुपर्ने नेताको चाकरी गर्नुपर्ने नेताको दास बन्नुपर्ने राणा शासनमा हामीले तपाईँको सुनेको भन्नु अब हामीले देख्ने कुरा त भएन राणा शासनमा हामीले जति बेला राणाहरूको चाहिँ चाकरी गर्न तल आँगनमा चाहिँ टन्न मान्छेहरू बिहान बिहान जाने अनि माथिबाट श्रीति जङ्गबहादुर राणाहरू आएर यसरी हेर्ने होइन कति कति त्यति बेला हेर्ने चलन कुर्सीमा सामने आएकडीमा राणा शासनमा हामीले सुनेको एउटा कथा चाहिँ आजको दिनमा पनि त्यही हुने हो भने अनि यो लोकतन्त्र भनिराख्नुको कति चाहिँ अर्थ रहन्छ अब दुर्भाग्य चाहिँ अनि आज पनि दुर्भाग्य म फेरि पनि दोहोऱ्याएर भन्छु यो यो मुलुकका लागि राम्रो होइन यो लोकतन्त्रका लागि पनि यो एउटा खतरा हो होइन किनभने एउटा लोकतान्त्रिक मुलुकमा चाहिँ जस्तो हिजो त्यो राणाको कुरा राजाकै कुरा गरौँ हामीले राजा हटायौँ तपाईँको राजा हामीले एकजना राजा हटाउने तर बाँकी भएको पचासजनालाई राजा मान्नुपर्ने हो भने कसरी हुन्छ लोकतन्त्र भने त विधिको शासन होला नि लोकतन्त्र भने तिस्टमि त त तपाईँले अघि भने जस्तै तपाईँकै आफ्नै अवस्था अथवा अरू साथीहरूको जस्तो अवस्था हुने रहेछ त्यही भने मैले भयो त्यही त लोकतन्त्र भनेको एउटा जनताको शासन विधिको शासन अनि यो त सबैको शासन हुनुपर्ने हो नि त्यो नभएर लोकतन्त्रकै नाममा पनि केही सीमित व्यक्तिहरू के सीमित नवराजाहरू उनीहरूले शासन गर्ने र उनीहरूले चाहिँ आफ्नो फाइदाको लागि आफ्नो चाहिँ हितको लागि आफ्नो सत्ताको लागि मात्रै पार्टीलाई लोकतन्त्रलाई सिद्धान्तलाई चाहिँ एउटा चाहिँ बहाना मात्रै बनाउने देखाउने बाटो मात्रै बनाउने दुःख अवस्था पछिल्ला केही वर्षदेखि युवाको बारे खुब चर्चा हुन्छ अब त्यसो त तपाईँहरूले तपाईँको आफ्ना पार्टी सभापति शेरबहादुर देववालाई पनि युवा भन्नुहुन्छ कहिले कहिलेकाहीँ होइन <laughs> उमेरको त त्यो हदबन्दी रहेनछ काङ्ग्रेसमा तथापि अब नेपाली समाजले अथवा नेपालको शब्दकोशले बनाएको मानक चाहिँ चालिस वर्ष मुनिकोलाई युवा भन्छ होइन अथवा मानौँ पचास वर्षसम्म युवा भन्यो त्यो काङ्ग्रेसभित्र जुन युवाको चर्चा पछिल्लो समय भयो त्यो युवा शब्दावलीको चर्चा तपाईँका महामन्त्रीद्वै गगन थापा र विश्वप्रकाश शर्मामा अलि केही लागु भयो कि अरूमा युवाको त्यति लागु नभएको हो कि अथवा जति चर्चा हुन्छ युवाको विषय पार्टीभित्र त्यो व्यवहारमा आउनु किन नसकेको यो पनि एउटा गम्भीर विषय छ वास्तवमा तपाईँले भने जस्तै युवा त हामी भन्छौँ होइन तर युवा भने के को हो सबभन्दा पहिला त जस्तै युवाको भूमिका के हुनुपर्थ्यो युवाले चाहिँ के जिम्मेवारी निर्वाह गर्नु पर्थ्यो अथवा युवाहरूलाई कसरी अगाडि बढाउने त्यो एउटा विषय होला तर पनि युवा भनेकै को भन्ने पनि एक किसिमको बहस चाहिँ छ असी वर्षलाई पनि युवा भनिदिने होइन साठी वर्षलाई पनि युवा भन्ने होइन त्यसैले पहिला हामीले भन्नु खोजेको युवाहरू भने कुन उमेर समूहको लागि हो युवा अर्को तर्क पनि फेरि के सुनिन्छ कहिलेकाहीँ भने युवा भनेको उमेर होइन नि होइन विचार हो नि भनेर भन्छ तर त्यस्तो लाग्दैन मलाई चाहिँ किनभने युवा युवा शब्द युवा भन्नेको शब्द जस्तै युवा वृद्ध बालबालिका भन्ने शब्द किन बनाएको त होइन युवाले नै वृद्धको पनि प्रतिनिधित्व गर्ने युवाले नै बालकको प्रतिनिधित्व गर्ने हो भने त युवा भन्नै पर्दैन परेन नि त त्यसो भए वृद्ध मान्छे हो तर यु युवा जस्तो विचार छ भने भइहाल्थ्यो नि त त्यसैले युवा भनेको उमेर समूह नै हो तर के चाहिँ होइन भने युवा हुँदैमा राम्रो हुन्छ भन्ने पो होइन त युवा हुँदैमा राम्रो विचार हुन्छ भन्ने छैन युवा हुँदैमा नैतिकवान हुन्छ भन्ने छैन युवाभन्दा राम्रो वृद्ध एउटा बुढो मान्छेको राम्रो विचार हुनसक्छ युवाभन्दा एउटा बुढो मान्छे असल हुनसक्छ त्यो कुरा सत्य हो अन्त बुढो हुँदैमा खराब हुन्छ भन्नु खोजेका चाहिँ होइन तर युवा भनेको उमेर समूह नै हो त्यसैले अब नेपालको संविधानलाई हेर्ने हो भने चालिस वर्ष मुनिलाई युवा मानेछ होइन तर नेपालको राजनीतिलाई हेर्ने हो भने तपाईँको साठी वर्ष मुनि पनि युवै नेता तपाईँको भएको छन् तर म चाहिँ कमसेकम चालिस र पचास के अरे नेपालमा अब अहिले हामी विदेश जस्तो खोजेर अब यहाँ बिस पच्चिस वर्षको युवा भनेर भन्ने अवस्था पनि राजनीतिमा चाहिँ युवा त सोह्र वर्ष भयो नि युवा भयो त्यो फरक कुरा त राजनीतिमा चाहिँ हामीले भन्नु खोजेको युवा चाहिँ चालिस पचास वर्षको उमेर समूहको प्रतित्व गर्ने व्यक्तिहरू नै हो होइन र जहाँसम्म काङ्ग्रेस पार्टीको कुरा छ कङ्ग्रेस पार्टीले पनि युवालाई जति महत्त्व दिनुपर्थ्यो होइन युवाहरूलाई जति भूमिका दिनुपर्थ्यो त्यो दिन कन्जुसाइ गरेको देखिन्छ त्यो त्यसो कारण के हो भने पार्टीमा परिपक्व नेतृत्वहरू हुनुहुन्छ पार्टीमा अनुभवी नेतृत्वहरू हुनुहुन्छ होइन र उहाँहरूलाई स्वाभाविक के लाग्छ भने पचास वर्ष पुगिसकेको हाम्रो कङ्ग्रेसको युवा नेता पनि अथवा मेरै पनि कपाल फुलिसक्यो हाम्रो अग्रज नेताहरूलाई हामीलाई चाहिँ उहाँलाई बाल बाल बालिका जस्तो लाग्छ युवा होइन बाल बालिका जस्तो लाग्छ स्वाभाविक पनि हो होइन किनभने हाम्रो बुवाको हाम्रो बाजेको उमेर सरहको हाम्रो पार्टीको अग्रज नेताहरू हुनुहुन्छ त्यसैले उहाँहरूले हामीलाई उहाँहरूको नजरमा होइन तपाईँले अघि तपाईँले अघि भन्नुभयो म मलाई समेत अब म भन्दा पछिल्लो पुस्ता आइसक्यो तपाईँ पनि रिटायर हुनेवाला भयो भने तपाईँले तर्क गरिरहनु भएको छ तर हाम्रो पार्टीका अग्रज नेताहरूले हामीलाई बालबालिका नै देख्ने युवा अझै नदेख्ने अझै पनि हामी चाहिँ देश चलाउन सक्षम भएका भएको छौँ भनेर नदेख्ने यिनीहरूले चाहिँ देशको जिम्मेवारी लिन सक्छन् भनेर नदेख्ने हामीलाई अझै पनि त्यो नेभी सङ्घतिरै दलित सङ्घतिर महिला सङ्घतिर तरुण दलतिरै हुने भाइहरू भाइ बहिनीहरू भन्ने ढङ्गको बुझाइ चाहिँ हाम्रो पार्टीमा अहिले पनि त्यो तपाईँको समस्या चाहिँ त्यो देखिन्छ त्यसरी सबभन्दा पहिला मेरो यहाँनिर मेरो भनाइ के छ भने ए बाबा देश युवामय भइसक्यो तपाईँ हेर्नुहोस् के छ त मलाई लाग्छ हाम्रो पार्टी र रा राजनीतिक दलका नेतृत्व मात्रै बुढा पुस्ताले गरिरहेछ होइन तर तपाईँले एकछिन हेर्नु पत्रकारितामा हेर्ने हो भने सारा युवाहरू हुनुहुन्छ हिजो शेरबहाड देवार रामचन्द्र पौडेलसँग सङ्गत गर्नुभएको पत्रकारहरू अहिले कुनै पनि मिडियाको सम्पादक हुनुहुन्न हेर्नुहोस् है तपाईँले बैङ्किङ क्षेत्रमा हेर्नुभयो भने सारा युवाहरूले तपाईँको चालिस पचास वर्षको हाराहारीका युवाहरूले बैङ्कको सिओ भएर तपाईँको नेतृत्व गराउनु भएको छ चा। कर्मचारी क्षेत्रमा पनि धेरै युवा साथीहरू सहसचिव सचिव भएर तपाईँको आइसक्नु भएको छ व्यावसायिक क्षेत्रमा पनि धेरै युवाहरू तपाईँको आइसक्नु भएको छ नेपालको हरेक क्षेत्रमा चाहिँ युवाहरू आइसक्यो समाजको हरेक पङ्क्तिमा चाहिँ युवाको नेतृत्व छ तर पार्टीमा युवा नेतृत्व छैन तपाईँ त्यो ढङ्गले तपाईँ हेर्न सक्नुहुन्छ त्यसैले पार्टीले यो कुराहरू बुझेर अब अर्को नयाँ पार्टी पनि भन्छ त अहिले त कङ्ग्रेस एमएलए महापति मात्रै भनेर भएन नि तपाईँ यहाँ हेर्नुहोस् अब हिजो मात्रै जन्मिएका पार्टीहरू राम्रोसँग तपाईँको निवारण समेत नभइसकेका वार्षिक एक वर्षको बर्थडे समेत नमनाएका पार्टीका भर्खरका तपाईँको नेता नेताहरू हाम्रो नेभी सङ्घको भर्खर क्याम्पसमा सौबिस सदस्य हुनुपर्ने मान्छेहरू अरू पार्टीमा लागेर मान्ने मन्त्री भइसके होइन तर तम् कङ्ग्रेस पार्टीमा लाग्ने युवाहरू अथवा एमाले माओवादीमा लाग्ने युवाहरू चाहिँ त्यो विद्यार्थी सङ्गठन र युवा सङ्गठनमै तपाईँको अल्म लिनुपर्ने अवस्था छ यसले गर्दाखेरि भोलि पार्टीको अवस्था के पुग्छ यसमा पनि तपाईँको पार्टी गम्भीर ढङ्गले सोच्नु जरुरी छ तपाईँले नेतृत्वको चर्चा गर्नुभयो अब मैले अघि पनि जोडेको छु काङ्ग्रेसमा युवाको चर्चा हुँदा गगन थापा र विश्वप्रकाश आइसकेपछि काङ्ग्रेसका युवा कार्यकर्तालाई अरू नचाहिने अथवा दुईजनाले मात्रै सिङ्गो युवाको प्रतिनिधित्व गर्नुहुन्छ भनेको जस्तो चिन्तन त्यो राखेको हो कि जस्तो देखिन्छ त्यहाँ अरू युवाको चर्चै हुन्न अहिले प्रदीप पौडेल आफ्नो बलबुताले जित्नु हो तर काङ्ग्रेसभित्र आबद्ध सक्रिय युवाहरूले चाहिँ प्रदीप पौडेलले जित्नुपर्छ भने कि नि त्यो अर्को कुरा होला तर मैले भन्न खोजेको युवाको चर्चा काङ्ग्रेसभित्रका युवाहरूले नै पनि गर्दा पनि दुईजना बाहेक अरूलाई युवा नेता बनाउन चाहेनन् देखेनन् यसमा यसमा यस्तो छ यसमा त अब त्यो दुईजनाको दोष भन्दा पनि उहाँहरूको त अब सही भने जस्तो मैले भने यसमा मिडियाको कुरा होइन सञ्चार माध्यमको कुरा, कुरा आगे आगे र बाहिर जुन सामाजिक सञ्जालको कुरा छ होइन बाहिर जुन बुद्धिजीवीहरूको कुरा छ उहाँहरूले कङ्ग्रेसमा अरूलाई युवा नदेख्ने होइन अरूको नामै तपाईँको नसुन्ने अरूको नामको विषयमा चर्चा समाचार चर्चा परिचर्चा के पनि नगर्ने होइन होइन बाहिर समाजलाई नै अब युवै धेरै चाहिँदैन दुईजना मात्रै भएपछि सारा भइहाल्छ भने त ठिकै छ नि त होइन भने काङ्ग्रेस पार्टीमा धेरै युवाहरू हुनुहुन्छ होइन गगन थापा हुनुहुन्छ विश्वप्रकाश शर्मा हुनुहुन्छ गुरुराज घिमिरे हुनुहुन्छ तपाईँको होइन त्यसपछि रन्जित कर्ण हुनुहुन्छ प्रदीप पौडेल तपाईँलाई अघि उहाँ हुनुहुन्छ बद्री पाण्डे हुनुहुन्छ धेरै नेताहरू हुन्छ नि कङ्ग्रेस पार्टीमा त युवाहरू तर कस्तो मैले भने जस्तो कस्तो भने हामीले हरेक दिन टिभीमा तिनै दुईजनाको नाम सुन्नु पर्या छ समाचारमा दुईजनाको मात्र नाम सुन्नु पर्या छ त्यो त्यो हुँदाखेरि तपाईँले भने जस्तै मान्छेलाई युवा भने भनेका दुईजना बाहेक अरू कोही पनि छैनन् भन्ने चाहिँ त्यो पर्या हुनसक्छ तपाईँले भनेको कुरा त्यो चाहिँ एउटा कुरा होला तर मलाई लाग्छ उहाँहरू दुईजनाले यसरी बुझ्नु भएको छ भन्ने लाग्दैन उहाँहरू दुईजना मात्रै भएर पार्टी त चल्दैन होला उहाँहरू दुईजना मात्रै भएर देश त चल्दैन होला उहाँहरू दुईजना मात्रै भएपछि सबै युवालाई पुग्ने हुन्छ त उहाँहरू दुईजनाले खाएपछि अनि सब अरू युवालाई खाए जस्तो हुने हामी हाम्रो पेट भोगी भए पनि त्यस्तो हुँदैन होला नि त पक्कै पनि त्यसैले युवा भनेको सम्पूर्ण युवाहरूको प्रतिनिधित्व हुनु पऱ्यो नि त धेरैभन्दा धेरै युवाहरूले भूमिका पाउनु पऱ्यो नि पार्टीमा चाहिँ जस्तो त मैले भने उहाँहरू दुईजना महामन्त्री हुनुभयो ठिक छ त्यसमा हामी खुसी नै छौँ तर हाम्रो भनाइ कि उहाँहरू दुईजना महामन्त्री हुनु हुनुभयो अब कुनै पनि युवाहरू अरू केही पनि हुनुहुँदैन भन्ने हो त दुईजना महामन्त्री भइहाल्नुभयो अब कुनै पनि भूपेनजाङ साई अर्को कोही गुरु घिमिरे अरू कोही मान्छेले टिकट पनि पाउनु हुँदैन पार्टीमा कुनै भूमिका पनि पाउनु हुँदैन पार्टीमा कुनै जिम्मेवारी पनि पाउनु हुँदैन उहाँहरू दुईजनाले संसार थाम्नुहुन्छ भन्ने खालको कुरा त फेरि फेरि गलत हुन्छ होइन त्यसैले हाम्रो भनाइ के हो भने उहाँहरू दुईजना त सफल बन्नुभयो त्यसमा त त्यो राम्रै कुरा हो तर उहाँहरूसँग जुन आशा थियो जुन अपेक्षा थियो दुईजना युवाहरू चर्चित युवाहरू पार्टीको महामन्त्री बन्नुभयो भने महामन्त्री भनेको त पार्टीको निर्णायक ठाउँ हो नि त पार्टीको हस्तक्षेपकारी के अरे निकायमा उहाँ पुग्नु भएको हो नि त पार्टी केन्द्रीय कार्यालय त उहाँले कमान्ड गर्ने हो नि तर अहिले पार्टीका निर्णय हेर्नुभयो भने हामी त्यो देखिरहेका छैनौँ होइन अहिले त्यति बेला हाम्रो सोचाइ त उहाँहरू गएपछि त पार्टीलाई गलत निर्णय गर्नबाट उहाँले रोक्नुहुन्छ भन्ने हो नि त पार्टीलाई गलत बाटोबाट जान उहाँले रोक्नुहुन्छ भन्ने हो नि त पार्टी नेतृत्वले गल्ती गर्दाखेरि उहाँहरूले छिक्नुहुन्छ भन्ने हो नि त हामीले पार्टीमा न्याय उहाँहरूले दिलाउनुहुन्छ भन्ने हो नि त पार्टीमा युवाहरूलाई भूमिका दिलाउनुहुन्छ पार्टीमा अन्यायमा परेका कार्यकर्ताहरू उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ भन्ने हो नि त तर आज प्रसिद्धि हेर्ने हो भने त्यस्तो देखिँदैन अब उहाँहरूको उहाँहरू आफै उहाँहरू आफै होइन हामीले नै हाम्रो कुनै जिम्मेवारी छैन हाम्रो कुनै भूमिका छैन पार्टी सहजीले हामीले मिटिङमै बोलाउनु भनेर भन्नुहुन्छ अब त्यसो त्यसो भन्ने हो भने त महामन्त्री त्यो हुनु र नहुनुको के चाहिँ अर्थ रहेर यो भनेको महामन्त्री दुवै थापा र शर्माले युवा अवसर खोज्न अथवा युवालाई अवसर दिलाउन अथवा युवा सक्रियता जगाउन सकिरहनु भएको छैन पार्टीमा अनि जुन हाम्रो अपेक्षा थियो उहाँहरू भएपछि जुन परिवर्तन हुन्छ पार्टी सही बाटोमा जान्छ पार्टी बलियो बन्छ होइन पार्टीले मुहार फेर्छ काङ्ग्रेस पार्टीमा युवाहरूको आकर्षण बढ्छ ओहो यति ठुलो तपाईँको आशा थियो आम कार्यकर्ताहरूको तर आज मैले भने नि त आज हाम्रो भोट घटाएको छ पाँच छ लाख भोट घटाएको छ होइन हामीले पन्ध्र लाख भोट जोड्ने महाधिवेशन अगाडि कुरा कुरा भएको थियो त्यो युवाहरूको पन्ध्र लाख भोट भनेको ठाउँमा उल्टो बिस पच्चिस लाख भोट हामीले प्राप्त नै तपाईँको गरेका छैनौँ युवाहरूको कुरा गर्नुहुन्छ भने टिकटमा त्यही विश्वप्रकाश शर्मा र गगन थापा प्रदीप पौडेलले टिकट पाउनुभयो अरू कुनै पनि एउटा युवाले पनि टिकट पाएन के यही हो त परिवर्तन नेपाली काङ्ग्रेसमा लागेका स्यौँ युवा नेताहरू जो चाहिँ संसद बन्न मन्त्री बन्न लागेको मैले भनिसकेँ निबिसनको साधारण सदस्य लिन सक्ने मान्छेहरू मन्त्री भइसक्यो अरू पार्टीतिर लगाएर अनि हाम्रा चाहिँ हजारौँ साथीहरूलाई आज भूमिका बिहिन बनाउने जिम्मेवारी बिहिन बनाउने राजनीतिक समाप्त गर्ने काम भयो त्यसमा चाहिँ खै त काहीँ केही कसैले के, केही पनि बोल्या देखिएन मुख्य त त्यही हो नि टिकट वितरणमा कुनै पनि युवाले टिकट पाएन त्यसमा महामन्त्रीले भूमिका निर्वाह गर्न सक्नु भएन अनि सक्नु भएन भन्दा पनि गरेको देखिएन भनौँ न भाषा म त्यसरी अब हुन त तपाईँले काङ्ग्रेसको अहिलेको अवस्थाका बारे एक किसिमको समीक्षा भयो तथापि यो चौधौँ महाधिवेशन पछिको काङ्ग्रेस कस्तो छ अझै केही कुरा भन्न छ कि कस्तो बन्यो चौधौँ महाधिवेशनपछि दुईजना युवा महामन्त्री भइसकेपछि अथवा चौधौँ महाधिवेशनले ने नयाँ नेतृत्व दिइसकेपछिको काङ्ग्रेस कस्तो देखिएको छ चौधौँ महाधिवेशनको नतिजा जुन थियो होइन त्यो अलिकति आशा लाग्दो नै थियो वास्तवमा चाहिँ के अर्थमा भने हुन त हामीले सभापतिमा पार्टीभित्र परिवर्तन त रूपान्तरणको लागि शेखर कोरेला भन्न हामीले भनेका थियौँ हामी लागेका थियौँ पार्टीको नेतृत्वमा चाहिँ परिवर्तन हुन सकेन तर पनि दुईजना महामन्त्रीहरू र अरू युवा सहमहामन्त्रीहरू केन्द्रीय समितिमा युवाहरूको सङ्ख्या उल्लेख्य रूपमा आएपछि एउटा मान्छे के थियो भने होइन अब सभापतिमा के अरे एउटा अग्रज नेता भए पनि होल पार्टी त युवामय भयो नि त युवाको बन्यो पार्टी कङ्ग्रेस पार्टी त होइन अब युवाहरूले हेर्न लायक पार्टी बन्यो युवाका मुद्दा सम्बोधन हुन्छन् देशका मुद्दा सम्बोधन हुन्छन् काहीँले हिजोका चाहिँ ढिला सुस्तिहरू सु, चाहिँ हटाएर पार्टी गतिशील बनाएर पार्टीलाई लैजान्छ भन्ने खालको जुन आशा पार्टीमा जुन पलाएको थियो एक र अर्को कुरा के थियो भने सभापतिज्यूलाई पनि एउटा ठुलो अवसर थियो उहाँलाई पनि मैले त त्यसपछि पनि मैले भनेको थिएँ किनभने उहाँ मुलुक बारम्बार प्रधानमन्त्री बनिसक्नु भएको थियो एक कार्यकाल सभापति भएर उहाँले काम चलाइसक्नु पनि भएको थियो र त्यो कमजोरीहरू सुधार्ने पनि उहाँलाई दोस्रो कार्यकालमा त्यो अवसर पनि थियो अर्को कुरा पार्टी गुडमा छ हिजो पनि उहाँले पार्टीभित्र पनि गुड सञ्चालन गरेर साठी चालिसको भागभन्डामा उहाँले आफ्नो टिमलाई संरक्षण गरेर बलियो बनाएर आउनु भएको थियो त्यसैले उहाँलाई उहाँको दुःखमा साथ दिने मान्छेहरूलाई उहाँले जति बनाउनु पर्ने थियो त्यो अघिल्लो कार्यकालमा बनाइ पनि सक्नु भएको थियो कि आफ्नो गुटका जो जसले उहाँलाई सहयोग गरे त्यसको गुण पनि फिर्ता गर्नुपर्ने थियो होला त्यसलाई पनि धेरै अन्यथा नबनाउँ त्यो पनि उहाँले अघिल्लो कार्य कार्यकालमा फिर्ता गरिसक्नु भएको थियो भने दोस्रो कार्यकाल उहाँका लागि सोडिम कार्यकाल थियो उहाँ सबैको नेता बन्नको लागि एउटा गुटको लागि होइन सबै गुटका सबै कार्यकर्ताहरूको नेता बन्ने ठुलो अवसर थियो र कङ्ग्रेस पार्टीको सिनियर लिडर पनि हुन्थ्यो उहाँ आजको दिनमा पनि शेरुवाट देवा भनेको पार्टी सभापति मात्रै होइन उहाँ कङ्ग्रेस पार्टी उहाँभन्दा सिनियर त अर्को नेता छैन नि त अर्को रामचन्द्र पौडेल हुनुहुन्छ भने एउटा सिनियर नेता हो नि त शेरोहाट देवा त भने पार्टीको अभिभावक बन्ने हामी सबैको अभिभावक बन्ने उहाँसँग त्यो अवसर पनि थियो होइन तर सबै कुरा तपाईँले हेर्नुभयो भने चाहे सभापति कुरा होला चाहे महामन्त्रीको कुरा होला चाहे अरू उपसभापति अरू पदाधिकारी कुरा होला तर अहिलेको पार्टी सञ्चालमा हेर्दा मैले भने गठबन्धन गर्नु हुन्न थियो गठबन्धन गर्न चुक्यो पार्टी त्यहाँनिर पनि फेल भयो हामीले नगरौँ भनेकै हो गठबन्धनपछि जुन परिणाम आउनु पर्थ्यो त्यो पनि आउन सकेन त्यो पनि सफल हुन सकेन समानुपातिकमा जति भोट ल्याउनु पर्थ्यो हाम्रो त्यो पनि आउन सकेन कुनै युवाको हामीले तपाईँको आकर्षण गर्न सकेनौँ त्यसपछि गठबन्धनमा पहिलो पार्टी काङ्ग्रेस भइसकेपछि काङ्ग्रेसको नेतृत्व सरकार बन्नु पर्थ्यो त्यो पनि हामीले बन्न सकेनौँ त्यो पनि माओवादी रातारात भागेर तपाईँ हिँड्यो होइन अब त्यसपछि प्रतिपक्षको सशक्त भूमिका हामीले निर्वाह गर्नु पर्थ्यो त्यो पनि हामी आज प्रतिपक्ष हो कि होइन हो कि होइन भन्ने प्रश्न तपाईँको खडा भइरहेछ हामी प्रतिपक्ष हो भनेर चाहिँ तपाईँको भन्दै दाबी गर्दा प्रतिपक्ष पनि दाबी गर्ने कुरा होइन नि त आज प्रतिपक्षको दाबी गर्दै तपाईँको हिँड्नुपर्ने अवस्था आएको छ एक समय यो तो यो त त राम्रो अवस्था काङ्ग्रेसीहरूले एमालेलाई खिची टुरी गर्ने सन्दर्भमा लिङ्ग नछुटिएको भनेर खुब आलोचना गर्थे कि अहिले चाहिँ ठ्याक्कै त्यो रिभर्स भयो कि क्या हो तपाईँहरूतिर आयो कि क्या हो तपाईँहरूको सिद्धान्त के हो तपाईँहरू प्रतिपक्षी हो कि विपक्षी हो कि सत्तापक्षी हो कि अथवा तपाईँहरू गर्नुहुन्छ के भनेर तपाईँहरूलाई खिचिटुरी गरेर सोध्नुपर्ने दिन आए <laughs> तपाईँले एकदमै यो गम्भीर गम्भीर विषय यो दुःखको विषय पनि हो यो तपाईँले साँच्चैको भन्नु हामीलाई हिजो काङ्ग्रेस पार्टीभित्र बसेर एउटा गौरव लाग्थ्यो कि तपाईँले भने जस्तै होइन कङ्ग्रेस कङ्ग्रेस पार्टीको कार्यकर्ता हुँदाखेरि पनि त्यत्तिकै आनन्द आउँथ्यो कङ्ग्रेस पार्टीको क्रियाशील हुँदाखेरि पनि ल ठिक छ नि त भन्ने होइन अरू पार्टीको सांसद मन्त्री हुनुहुँदा काङ्ग्रेसको क्रियाशील हुँदाखेरि पनि हामी माथि नै छौँ जस्तो लाग्थ्यो होइन र तपाईँले जुन एमालेको कुरा गर्नुभयो त्यो बेला माधव नेपालले नेतृत्व गर्नुभएको थियो एमाले हो एमाले हेरेर चाहिँ तपाईँले भने नपोथे नभाले होइन यता पनि भनेको छ उता पनि भनेको छ दुबैतिर मिल्याएको छ त्यसैले यो चाहिँ कस्तो पार्टी हो भन्ने खालको प्रश्न हामीले उठाउँथ्यौँ हिजो हिजो हामीले अरूलाई तपाईँको एउटा औँला उता ठडाउँथ्यौँ आज एउटा औँला उता ठड्याउँदा चारवटा औँला आफैतिर फर्किए भने जस्तो तपाईँले आज कङ्ग्रेसलाई पनि यो प्रश्न खडा भएको छ र यो वास्तवमा राम्रो कुरा होइन अब अघि तपाईँले एउटा पुरा यसो चर्चा गर्नुभयो भनेको शेरबहादुर देवालले आफ्नो गुटमा लागेकाहरूको संरक्षण गर्नुभयो त्यो गुण तिर्नुभयो भन्नुभयो त्यो गुण पनि तिर्नुपर्छ होला त्यो ठिक छ अब तपाईँले नेता मान् मान्नुभएको फरक गुटको नेता डक्टर शेखर कोइरालाले आफ्ना सदस्यको संरक्षण गर्न सक्नुहुन्न भन्ने बजार हल्ला छ त्यो हल्ला कति सही कति गलत हो यस्तो फेरि मेरो नेता भन्नाले मैले त शेरबार देवालले पनि नेता मान्छु होइन मैले त रामचन्द्र पौडले गुटको नेता त शेखर कोइरालाका प्रदेश तपाईँले म गुटको नेता मेरो गुटको नेता त शेखर कोइराला नै हो तर मेरो मेरो म त यो पार्टीको कार्यकर्ता हो नि तपाईँ सानो कुरा अनि म सानो व्याख्या गर्छु यो जस्तो अरूभन्दा अलिकति मेरो फरक पनि छ म पार्टीको नेताको रूपमा म शेरबहाड देवलाई पनि नेता मान्छु म अभिभावकै मान्छु हाम्रो पार्टीको रामचन्द्र पौडेललाई पनि म नेता मान्छु पार्टीका अरू सिनियर नेताहरूलाई पनि नेता मान्छु म शेखर कोला पनि म नेता मान्छु तपाईँले भने जस्तै होइन म जस्तो शेरबहादुर देउबाकोलाई नेता नमान्ने होइन नि मैले त शेरबहादुर देउबाको शेरबहादुर देव जुन हाम्रो पार्टी सभापति हुनुहुन्छ उहाँले लिएका कतिपय एजेन्डाहरूसँग मेरो असहमति हो उहाँले जुन टिकट वितरण सबलाई न्याय हुन सकेन त्यसको मेरो विरोध हो पार्टी जुन चलायमान हुन सकेन त्यसमा मेरो असहमति हो पार्टीलाई गतिशील बनाउनु पर्यो भारतीय संस्थाहरू तपाईँको बन्न सकेका छैन पार्टीको विभागहरू बन्न सकेका छैन पार्टीको केन्द्रीय समितिले पूर्णता पाएको छैन हजारौँ मान्छे भूमिका विहीन कामविहीन छन् पार्टीका पदहरू तपाईँको खाली छन् यो कुरामा मेरो विरुद्ध हो नि त म व्यक्तिको मेरो विरुद्ध होइन नि त त्यो हिसाबमा त्यो हो र गुटको हिसाबमा तपाईँले भने जस्तै हो म पार्टीको म चौधौँ महाधिवेशनमा पनि मैले शेखर कोरालीमा समर्थन हो म तेह्रौँ महाधिवेशनमा रामचन्द्र पौडेललाई मैले समर्थन गरायो बाह्रौँमा मैले सुशील कोराले मैले समर्थन गरायो हो म गुटका हिसाबमा तपाईँले गुट भन्नुहोस् या विचार समूह विचारसम्म शेखर रामचन्द्र पौडेलले मैदान छोडेर हिँडिदिनु हो तपाईँहरू अब फेरि नेता कुन्द दौडिनु पऱ्यो अनि हामी अल्पत्र पऱ्यौँ वास्तवमा चाहिँ जस्तो रामचन्द्र पौडेललाई हामीले सभापति माने हो नि त तेरो महाधिवेशनमा त हाम्रो <laughs> नेता त उहीँ हुनुहुन्थ्यो नि त <laughs> भने चौधौँ महाधिवेशनमा शेरबहादुर देउवाको विकल्पमा रामचन्द्र पौडेललाई हामीले माने हो <laughs> नि त होइन नभए त हामी शेरबहादुर देउवाको घर हामीले चिनाएको थिएनौँ शेरबहादुरदेवाको घर हामीले देखाएको थिएनौँ म त अझ पश्चिमको मान्छे मेरो घरबाट शेरबहादुर शेरबहादेवाको घर म बिहान गयो भने उहाँ घरमा खाना खान पुग्छु म त्यहाँको मान्छे मैले मेरो फाइदा शेरवाडार देउवा त पावर हुन्थ्यो नि प्रधानमन्त्री हुनुहुन्थ्यो सभापति हुनुहुन्थ्यो उहाँसँग लागेर धेरै फाइदा लिन मिल्थ्यो होला म किन यहाँ तनौ रामचन्द्र पौडेलको पछि आउनु पर्थ्यो भने होइन हामी एउटा विचारको लागि हो नि त एउटा आदर्श सिद्धान्त एजेन्डाको लागि भन्ने हामी आउँ नि त शेरबार देउवा हामीले घरमा देखाऊ होइन नि तर चौधौँ महाधिवेशनमा शेरबार देउवाको वैकल्पिक नेता चाहिँ रामचन्द्र पौडेल हामीले भन्न मानिरहेको होइन तर चौधौँ महाधिवेशनमा शेरबार देउवा उठ्नुभयो एउटा भने अर्को त उहाँको विकल्पको नेता त शेखर कोइला उठ्नु भयो नि त रामस त पढ्दै उठ्नु भएन उहाँ उठेको भए पो उहाँलाई सहयोग गरे नसहयोग गर्ने भन्ने एउटा कुरा हुन्थ्यो होला उहाँ वा आफै चाहिँ मौन भएर बस्दिनु भयो अब हामी उहाँको पछि लगाएर मौन हुन हामी सकेनौँ किन हामीले त शेखर कोइरालाले संरक्षण गर्नु पऱ्यो नि त होइन हाम्रो विचार समूहको नेतृत्व प्रश्नमा फर्किनुहोस् त शेखर कोइरालाले आफ्ना गुटका सदस्यको संरक्षण गर्न सक्नु न

एउटा विचार समूहमा म छु मैले उहाँलाई सहयोग गरेँ हो र अहिले पनि उहाँको नेतृत्वमा हामी अगाडि बढिरहेका छौँ <coughs> र जहाँसम्म यो टिकट वितरणको कुरा छ अस्ति अथवा पार्टीका जुन भारतीय संस्थाको कुराहरू होला होइन जस्तो भारतीय संस्थाहरू बने त्यो विस्तार हुन सकेका छैन विधानभन्दा विपरीत एक एकजना मात्रै तपाईँको बनाएको छ त्यो पनि पाँचवटा नेविसङ्घ तरुण दल महिलासँग भने सबै एकलौटी भने यो सबै कुरा गर्दाखेरि शेखर कोर्लामा शेखर कोर्लाको समूहमा लाग्ने मान्छेहरू ले पार्टीमा अहिले भूमिका पाइरहनु भएको छैन पार्टीमा अहिले जिम्मेवारी पाइरहनु भएको छैन शेखर कोर्लाको जसमा कुनै नेभी सङ्घमा एकजना विद्यार्थी साथी लाग्नु भएको छ अध्यक्ष बन्नलाई एकदमै लायक छ तर आज उसले नेभी सङ्घको अध्यक्ष बन्न पाएको छैन एउटै कारण ऊ शेखर कोर्लासँग लायो हुनाले तरुण दलमा महिला सङ्घमा अरू भारतीय संस्थामा यति धेरै आफ्नो जीवनको एउटा युवाको ऊर्जावान समय खेरा हाले छ त्यो सङ्गठनको अध्यक्ष बन्ने उसको हैसियत छ तर उसले किन जिम्मेवारी पाइरहेन भने उसले शेखर कोलाको ऊ समूहमा छ होइन र पार्टीमा टिकटको लागि अघि पनि हामीले कुरा गऱ्यौँ पार्टीमा टिकटका लागि आफ्नो निर्वाचन क्षेत्रमा खट्या छ लागेको छ जनताको बिचमा लोकप्रिय छ पार्टीमा पनि तपाईँको लोकप्रिय छ चुनाव जित्ने कन्फर्म छ तर उसले टिकट पाउँदैन किन ऊ शेखर कोलाको समूहमा छ होइन पार्टीमा अरू भूमिका भूमिकाका लागि त्यो मान्छे उपयुक्त छ तर त्यसले कुनै जिम्मेवारी पाउँदैन किन ऊ शेखर कोलाको समूहमा छ अनि यो सबै कुराबाट हामी बुझ्न सक्छौँ नि त आज शेखर कोर्लाको पछि लाग्नु नै पार्टीका धेरै कार्यकर्ताहरूको चाहिँ त्यो अपराध जस्तो भयो उसले कुनै भूमिका पाउँदैन उसले कुनै जिम्मेवारी पाउँदैन ऊ विभिन्न अवसरबाट चाहिँ पन्छिन्छ पार्टीका चाहिँ जिम्मेवारीबाट ऊ पन्छिन्छ अनि यस्तो बेला शेखर कोर्ला भनेर देशभरि हिँड्ने मान्छेहरू शेखर कोर्लालाई चौधौँ महाधिवेशनमा सभापतिमा सहयोग गर्नेहरूको विचल्य हुने चौधौँ महाधिवेशन शेखर कोर्लालाई सहयोग गर्नेहरूको चाहिँ त्यो हालत चाहिँ एकदमै खतरा खत्तमै हुने होइन उनीहरूको उनीहरूको रुहावासी हुने विचल्य हुने यो यो अवस्थामा शेखर कोर्लाले कतिको समर्शन गर्न सक्नुभयो कतिको समर्षण गर्न सक्नु भएन भन्ने कुरा त हामीले तपाईँको प्रष्टै देखाएका छौँ र मेरो एउटा आग्रह के हो भने शेखर दाईलाई पनि र अरू महामन्त्री उपसभापति पार्टीका सबै नेताले मेरो आग्रह के हो भने उहाँहरूका पछाडि पार्टी महाधिवेशनमा झन्डै एकचालिस प्रतिशत जिल्लाका नेताहरू हो नि त महाधिवेशन प्रति भने त संसद बन्न लायक एकचालिस प्रतिशत मान्छेले शेखर कोर्ला धनराज गुरुङ गगन थापाहरूलाई चाहिँ भोट हाल्नुभयो सभापति र पदाधिकारीमा एकचालिस प्रतिशत महाजन प्रतिनिधिले तर अहिले टिकट प्राप्त गर्दाखेरि झन्ड कति पन्ध्र बिस पर्सेन्ट मात्रै टिकट उहाँहरूले लिनुभयो बाँकी चाहिँ बिस तिस पर्सेन्ट कार्यकर्ताहरूको रुवावासी भयो होइन भने यो यो खालको कुराले त उहाँहरूको पछि लाग्ने मान्छेहरूको बिचले हुँदाखेरि त फेरि हामीले भनेको शेखर कोलाको टिममा लागेको आधारमा पाउनुपर्छ भने आएन कि शेखर कोइरालाको टिम्मलाई गुटको आधारमा पाउनुपर्छ भने दुःख गरेको काम गरेको र अरूभन्दा डक्टर शेखर कोइरालाले आफ्नो कार्यकर्तालाई संरक्षण गर्न नसकेको कुरा चाहिँ उहाँले अनुभूति गर्नुभएको छ कि छैन होला अनि उहाँले जति उहाँ उहाँसँगमा जति आशा थियो जति अपेक्षा थियो उहाँले लड्नुहुन्छ कार्यकर्ताको लागि होइन उहाँले पार्टीको न्यायको लागि लड्नुहुन्छ हामीले भनेको फेरि अन्याय गरेर हामीलाई चाहिन्छ भने होइन कि हाम्रो भने त हामीलाई अन्याय गरियो भन्ने कुरा हो नि त हाम्रो भने अरूलाई अन्याय गर्नुपर्छ भन्ने सानो कुरा म गर्दैछु मैले हाम्रो भनाइ शेखर कौरलाई टिममा नलाग्नेहरूलाई अन्याय गर्नुपर्छ भन्ने होइन है फेरि हाम्रो भनाइ शेखर कौरलाई टिममा नलाग्नेहरूलाई टिकट दिनुहुन्न भन्ने कुरा होइन हाम्रो भनाइ त के हो भने जो उपयुक्त छ त्यसलाई दिनु पऱ्यो कि तर यहाँ उपयुक्त हुँदा हुँदै पनि त्यो मान्छे त्यो निर्वाचन क्षेत्रमा आवश्यक हुँदा हुँदै पनि लोकप्रिय हुँदा हुँदै पनि त्यसलाई टिकट दिएन त्यसमा तपाईँको हाम्रो आपत्ति त्यो oh, सानो आप, आप। कुरा शेरबहादुर देवकै टिमको भए पनि त्यसले टिकट पाउनु पर्थ्यो कि राम्रो मान्छेले टिकट पाउनु पऱ्यो नि त हाम्रो मान्छे मेरो मान्छे आफ्नो मान्छे खल्तीको आप मान्छे होइन उहाँले आफ्ना कार्यकर्ताले जति टिकट दिलाउनु पर्थ्यो त्यो दिलाएको देखिन्न अब कांग्रेस कांग्रेस काङ्ग्रेसको टिममा लाग्ने धेरै मान्छेहरू चाहिँ टिकट चाहिँ नपाएको अवसरबाट वञ्चित भएको जस्तो अब गत मङ्सिर चारको निर्वाचनको परिणाम त्यसपछि सरकार बन्द बन्दाको काङ्ग्रेसको राजनीतिक कार्य व्यवहार यी सबै कुरालाई हेरेर अबको काङ्ग्रेस कस्तो बन्छ कता जान्छ काङ्ग्रेस कति बलियो देखिन्छ अथवा काङ्ग्रेसको भविष्यका बारे कुरा गर्नुहोस् त कङ्ग्रेसको भविष्य चिन्ताजनक छ तपाईँले भने जस्तो होइन <coughs> किनभने पार्टीलाई हामीले जति गतिशील बनाएर लैजानु पर्थ्यो होइन र पहिलो पार्टी कङ्ग्रेस निर्वाचनबाट जनताको म्यान्डेट त कङ्ग्रेसलाई नै हो नि त अहिले त पहिलो पार्टी त काङ्ग्रेसै हो काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्नु पर्थ्यो सरकारमा बसेर हामीले देशका लागि जनताका लागि केही काम गर्नु पर्थ्यो तर त्यो हामी अवसरबाट वञ्चित भएका छौँ र त्यसपछिको विकल्प भने प्रतिपक्ष नै हो होइन प्रतिपक्ष भनेको पनि त्यो पनि एउटा सशक्त प्रतिपक्ष पहिलो पार्टी प्रतिपक्षमा बस्ने भनेको पनि त्यो धेरै आत्ति हाल्नुपर्ने धेरै डराउनु पर्ने कुरा होइन होइन र त्यति बेला नेपाली काङ्ग्रेसले सरकारले गरेका गलत क्रियाकलापको विरुद्धमा चाहिँ सशक्त ढङ्गले आवाज उठाउने संसदमा प्रभावकारी भूमिका निर्वाह गराउने सडकमा पनि जनताका आवाज उठाउने जनताका जल्दा बल्दा समस्याहरू जनजीविका सवालहरूलाई चाहिँ संसददेखि सडकसम्म काङ्ग्रेसले उठाउँदै लैजाने हो भने पनि काङ्ग्रेसको भोलिको भविष्य उज्जवल छ तर तर नेपाली काङ्ग्रेसले आफ्नो जुन कार्यभार हो आफ्नो जुन जिम्मेवारी हो समयले हामीलाई जुन जिम्मेवारी दिएको छ त्यो कुराहरू बिर्सेर नेपाली काङ्ग्रेसले खालि सत्ताको खेल मात्रै खेल्ने खालि कुर्चीको खेल मात्रै खेल्ने खालि सत्ता कुर्चीमा हामीले र्यालुने होइन कतिखेर यो सरकार ढल्लाएर हामी तपाईँको सरकारमा जाउँला भनेर तपाईँको हतार गर्ने होइन र मन्त्री बन्न अथवा कुनै राष्ट्रपति अथवा सभामुख अथवा कुनै पनि पदको लालचमा परेर नेपाली काङ्ग्रेसको सिद्धान्त आदर्श जुन निष्ठा जुन विचार छ त्यसलाई पनि आत्मसमर्ण गरिदिने यो खालको परिवर्तिले पार्टीलाई फेरि पनि क्षति पुर्याउँछ त्यसैले हाम्रो भनाइ के हो भने नेपाली काङ्ग्रेस यति बेला आफ्नो पार्टीलाई मजबुत बनाउने बेला हो नि त अब प्रमुख प्रतिपक्षमा बस्ने अवसर गुमाउने सन्दर्भमा त तपाईँले पार्टी सभापतिलाई मात्रै दोष दिएर उम्किन पाउनुहुन्न त्यहाँनिर तपाईँका तपाईँले मानेका गुटका नेता डक्टर शेखर तपाईँले युवा भनेका र आशा गरेका महामन्त्री दोए उहाँहरूको पनि जिम्मेवारी होला उहाँहरूको पनि सहमति बिना प्रचण्ड सरकारलाई विश्वासको महत्त्व पक्कै गएन होला होइन तपाईँले यसो यसो हो नि ठाकुरजी जस्तो मैले मैले बोल्दाखेरि तपाईँले के बुझ्नु भएन कि म कुनै गुटको प्रवक्ता त म होइन नि फेरि

पक्ष विपक्षमा उभिएका नेताहरू पनि त तपाईँले हो तपाईँले भने जस्तै मैले म शेखर कोरलाको गुटको भएर पनि मैले के चाहिँ भनिनँ भने तपाईँले भनेको जस्तै शेरबहादुर देव मात्र दोषी त मैले भनेकै छैन नि म त्यो भन्दै भन्दैन म जहिले पनि राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्ने मान्छे हो अधिवेशनमा एउटा गुटमा लाग्नै पर्छ त्यो बाध्यता छ गर्नु कि म चौधमा शेखर कोर्लाकोमा म लायो अहिले पनि उहाँको नेतृत्वमा छु महाधिवेशनमा गुटमा लाग्नै पर्छ त्यो हाम्रो पार्टीको बाध्यता हो तर म महाधिवेशनपछि गुटभन्दा माथि उठेर बोल्ने गर्छु म विचारको आधारमा एजेन्डाको आधारमा बोल्ने गर्छु मैले भने म शेरबहाड देवाललाई व्यक्तिगत गाली गलोज गर्दिनँ कि म कहिले पनि अथवा अरू कुनै नेतालाई म व्यक्तिगत रिसमा गाली गर्दैन म उसको विचार उसको एजेन्डा उसको कार्यक्रम उसको नीति त्यसको आधारमा मैले गर्ने हो त्यसैले म अहिले तपाईँले भने जस्तै म शेखर कोइलाको गुटमा भए पनि तपाईँले जुन भन्नुभयो अहिले नेपाली काङ्ग्रेसले जुन माओवादीलाई अनावश्यक रूपमा नचाहिएको तपाईँको नचाहिएको सहयोग जुन विश्वासको मत दियो यो खराब हो भन्ने मेरो बनायो यसको दोष चाहिँ सम्पूर्ण शेरबार देवाल लिनुपर्छ भन्ने होइन यसको निर्णयमा जो जो सहभागी हुन् सबै लिनुपर्छ सबै दोषी हो नि यसको त होइन भोलि उहाँले यो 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 आज विश्वासको मत दिएर निकै राम्रो काङ्ग्रेसलाई भोलि राम्रो बनाउनु भयो भने त्यसको श्रेय पनि उहाँहरूलाई जाला होइन उहाँहरूले आज विश्वासको मत दिएर कङ्ग्रेसलाई आज प्रतिपक्ष हो कि होइन भनेर प्रश्न गर्नुपर्ने कङ्ग्रेस पार्टीलाई नैतिक प्रश्न तपाईँको खडा हुने काङ्ग्रेस सत्ताको लागि चाहिँ के के एकदमै त्यो भिगमाग्दै हिँडिरहेको छ भन्ने खालको तपाईँको मार्केटमा गयो भने काङ्ग्रेसको इमेज तपाईँको खत्तम भयो भने यसको दोष त निर्णय गर्ने त सबै अलिकति तपाईँको अनुभवको कुरा गरौँ अहिले तपाईँ आफ्ना कार्यकर्ता अथवा मतदाता अथवा तल्लो तहसम्म पुग्दा काङ्ग्रेसी शुभेच्छुकहरूको प्रतिक्रिया गुनासो चाहिँ के छ पार्टीका प्रति पार्टी नेतृत्वका प्रति अथवा यो समग्र राजनीतिमा काङ्ग्रेसको भूमिकाका प्रति यस्तो मलाई लाग्छ राजनीतिमा लाग्ने धेरै मान्छेहरू केही थोरै मान्छेहरू होला उहाँहरूको आफ्नो स्वार्थको लागि फाइदाको लागि होइन कतिले एउटा व्यक्तिगत निहित हुन्छ नि निहित स्वार्थ त्यसको प्राप्तिको लागि लाग्ने मान्छेहरूलाई त त्यो केही पनि मतलब भएन होइन तर जो कङ्ग्रेस पार्टीमा एउटा विचारको लागि सिद्धान्तको लागि आदर्शको लागि लाग्नुभयो उहाँहरू सबैको भनाइ के हो भने हामीले खोजेको त देशकै परिवर्तन हो नि त देशमै परिवर्तन हो नि होइन देशको विकास खोज्या हो देशको समृद्धि तपाईँ खोज्या हो देशमा रोजगारी हामीले खोज्या हो देशको आर्थिक हामीले विकास खोज्या हो हामीले गाउँको परिवर्तन हामीले विकास खोज्या हो एउटा नयाँ एउटा संस्कार हामीले खोज्या हो तर आज होइन देशको विकास तपाईँले हेर्नुहुन्छ भने पनि आज धेरै चित्त बुझाउने ठाउँ छैन रोजगारीको कुरा गर्नुहुन्छ भने पनि आज यस्तो बेरोजगारीको सङ्ख्या बढ्दै गएको छ युवाको कुरा गर्नुहुन्छ भने लाखौँ युवाहरू आज बाहिर विदेशमा तपाईँको होइन आज विदेशमा चाहिँ पसिना बगाएर दुःख गरेर तपाईँको बस के अरे बस्नुपर्ने अवस्था छ नेपालमा फर्केर तपाईँ सरकारतिर हेर्नुहुन्छ भने त्यहाँ सुशासन कतै पनि देखिँदैन भड्चार छ जनताको काममा चाहिँ अलिकति चुस्त दुरुस्त भन्ने हो भने त्यहाँ छैन ढिला सुस्ती छ अब राहदानीमा विदेश जाने राहदानीको लागि पैसा पैसातिर लिन जाँदाखेरि पनि घन्टौँ लाइन लाग्नु दुई दिनसम्म तपाईँको लाइन खाना नखाइकन लाइन लाग्नुपर्ने तपाईँको अवस्था छ होइन सवारी लाइसेन्स लिन जानु जानुपर्दाखेरि तपाईँको त्यही छ आफ्नो जग्गाको कर तिर्न घरको कर तिर्न गयो भने पनि तपाईँको त्यहाँ लाइनमा पुरा चाहिँ भिडभाड तपाईँको लाइन लाग्नुपर्ने अवस्था छ कतै पनि त यदि मूल्यवृद्धिको महँगोको कुरा गर्नुहुन्छ भने घरमा तपाईँको आज चुलो बोल्ने तपाईँको अवस्था छैन होइन हरेक क्षेत्रमा हेर्ने हो भने यही हो त हामीले खोज्या लोकतन्त्र यही हो त हामीले खोजेको परिवर्तन केका लागि हो त भनेको काङ्ग्रेसका प्रति ढङ्गका कङ्ग्रेसका प्रति मात्रै होइन कि कङ्ग्रेसले त देशको नेतृत्व गरे नि त यो त सबै पर्थ्यो हो त तर हाम्रो भने कङ्ग्रेस पार्टीले यसको अगुवाई गर्नु पर्थ्यो क्या देशको परिवर्तनको अगुवाई काहीँले गर्नु पर्यो हामी के चाहन्छौँ भने नेपाली काङ्ग्रेस सत्तामा छ कि छैन त्यो पनि ठुलो कुरा होइन कि अब सानो कुरा नेपाली काङ्ग्रेस सत्तामा हुनुको मतलब यो हो कि युवालाई रोजगारीको अवसर दिनु पर्यो नि त काङ्ग्रेसले अब सानो कुरा ठाकुर कङ्ग्रेस सरकारमा हुनुको मतलब देशमा सुशासन हुनु पऱ्यो नि त कङ्ग्रेस सत्तामा हुनुको मतलब त जनताका जनताका जनजीविकाका सवालहरू त्यो माग पुरा हुनु पऱ्यो नि त काङ्ग्रेस सत्तामा हुनु भने त काङ्ग्रेस सत्तामा हुनु भने त देशले समृद्धिको बाटो लिनु पऱ्यो नि काङ्ग्रेस सत्तामा हुने भने देशको आर्थिक स्थिति सुध्रुनु पऱ्यो नि त हाम्रो देश भने गौरव गर्ने अवस्था हुनु पऱ्यो नि तर आज देश चाहिँ हार्ने देश कमजोर बन्ने देशका युवाहरू चाहिँ आज तपाईँ नेपालका युवाहरू हेर्नुहोस् त आज भोलिको पुस्ता हेर्नु त कोही मान्छे आज नेपालमा बस्न चाहँदैन हरेक युवाहरूको सपना तपाईँको आज बाहिर जानेछ विदेश जानेछ एसएलसी पास हुने बित्तिकै उसको सपना छ अमेरिका जाने कि अस्ट्रेलिया जाने कि युरोप जाने कि यस्तो हुन्छ देश तपाईँको अनि हामीले खोजेको यही हो त परिवर्तन के बाबा परिवर्तन भने के हो कोही मान्छेलाई प्रधानमन्त्री बनाउने कसैलाई मन्त्री बनाउने कसैलाई सांसद बनाउने कसैलाई राजदूत बनाउने यसकै लागि हो हिजो हाम्रो पार्टीको ल अब अन्त्यमा भन्दैनस् तपाईँले प्रणालीको पनि प्रतिनिधित्व गर्नुहुन्छ तपाईँको आफ्नै निर्वाचन क्षेत्र मा गर्नुपर्ने के हो र त्यहाँका नागरिकको जीवन स्तर कस्तो छ त्यसलाई उकास्नका लागि केन्द्रीय नेतृत्वले अथवा यो मुलुकको सरकारले अब अहिले त प्रदेश सरकारको पनि कुरा आउँछ कति योगदान गर्यो लामो हुनसक्छ अलिक सङ्क संक्षेपमा ठिक छ यस्तो छ म अब कालीकोट कर्णालीको प्रतिनिधित्व मैले गर्छु होइन र मैले दुईपटक म चुनावमा उम्मेदवार प्रत्याशी प्रत्याशी म बने र मेरो धेरै ठुलो सपना थियो वास्तवमा चाहिँ होइन एउटा जनप्रतिनिधिको रूपमा एउटा देशको नमुना जनप्रतिनिधि बन्ने मेरो चाहिँ प्रयास थियो होइन म र सांसद किन बन्न चाहन्थेँ म कालीग जिल्लाबाट किन सांसद बन्न चाहन्थेँ भने म जनताको अझ बढी सेवा गर्न चाहन्छु होइन कालीकोट जिल्लालाई साँच्चै म बदल्न चाहन्थेँ म कुनै मेरो फाइदाको लागि होइन होइन नत्र म पनि एउटा राष्ट्रिय राजनीतिमा भूपेनजाङ साई दुई चारजनाले चिन्नु नै भएको छ मेरो फाइदाको लागि भए पनि धेरै कुराहरू गर्न सक्थेँ मैले तर मेरो मेरो आफ्नो जुन कालीकोट जाबाट जुन बिकट छ जुन राज्यको ध्यान पुग्न सकेका थिएन जुन सिङ्गो कणालीप्रति नै राज्यले जुन सौतिनी व्यवहार गराएको थियो त्यसबाट मुक्त गरेर चाहिँ कर्णालीलाई छुट्टै पहिचान दिने दे कर्णालीलाई देशमा तपाईँको चिनाउने र समृद्ध कणाली बनाउने मेरो सपना थियो म त्यो ढङ्गले मैले लागेको थिएँ र अहिले पनि तपाईँ भन्नु सबभन्दा पहिला कणालीको लागि मेरो कुरा के हो भने कणालीलाई हेर्ने दृष्टिकोणमा पहिला परिवर्तन खाँचो छ त्यो चाहिँ बदल्न जरुरी छ होइन जस्तै आज पनि कर्णाली भन्ने बित्तिकै विचारा कणाली भन्ने बित्तिकै अभाव दिने कणाली भन्ने बित्तिकै त्यो चाहिँ गरिबी होइन त्यो त्यो खालको सोचबाट मुक्त हुनुपर्छ होइन गर्नु हेर्ने भन्नु त्यो त नम्बर पहिला यही गर्नु जरुरी छ होइन अरू के गर्नु पर्दैन किनभने आज कणालीको तपाईँ कर्णाली जस्तो मान्नु म कर्णालीबाट आउनु आउने बित्तिकै मान्छेले के हेर्छ भने यो त नेता हुने होइन कि कार्यकर्ता भयो भयो कि कणालीको मान्छे भनेर हेरेको दृष्टिकोणले हेर्छ कि पहिला त्यसको अन्त्य हुनु पऱ्यो नि पहिला त पहिला त मान्छे बराबर हुनु हुनुपऱ्यो कणालीको जन्मिए मान्छे र काठमाडौँ जन्मिए त बराबर उयो मान्छे त मान्छे हो नि त त्यो खालको सोच पहिला आउनु पऱ्यो त्यसैले सबभन्दा पहिला कणालीलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन आउनु पर्यो र हामी कर्णालीको मान्छे जो कर्णालीको छौँ हाम्रो सोच पनि परिवर्तन हुन जरुरी छ हामी आफूलाई पनि विश्वास नगर्ने ए हामी त के गर्न सक्छौँ र अनि हाम्रो त के छ र होइन हामी त नेताको चाकडी मात्रै गर्ने हो त्यो खालको जुन हाम्रो हाम्रो आफ्नो कमजोर मानसिकता छ नि त्यो पनि हटाउनुपर्छ हामी गर्न सक्छौँ हामीले नगरेको कसले गर्छ भन्ने खालको भावना हामीले आउनु जरुरी छ अर्को कुरा कर्णालीको विकासकै विषयमा तपाईँले कुरा गर्नुहुन्छ भने कर्णालीमा सबभन्दा ठुलो सम्भावना भनेको पर्यटनकै सम्भावना हो होइन कर्णालीमा रारातालदेखि सेफेक्सन्डो तालदेखि कर्णालीका फेरि कर्णाली भनेको एउटा भर्जिन एउटा प्लेस पनि हो है फेरि जस्तो मान्नु फेवातालमा त लाखौँ मान्छेहरू पुगिसक्यो नि त वर्षौँदेखि लाखौँ मान्छेहरू पुगिरहेछ नि तिनीहरू फेवाताल जस्तो अर्को ताल हेर्न चाहन्छन् त्यो त रा ताल छ नि त्यो पनि स्वर्गको परी त्यो पाहाडमा पाहाडमा फुलेको ताल तपाईँको हेर न होइन तपाईँ त्यो समुद्रमा तपाईँको तल जमिनमा ताल हुने कुरो एउटा होला कि तल भुइँमा ताल हुने कुरो पहाडमा ताल हुने भन्ने त त्यो धेरै कल्पनाको कुरा छ विशाल तपाईँको होइन त्यो त्यो खालको हिमाल भन्दा पनि भयो होइन त्यसैले पर्यटनको तपाईँको त्यहाँ यति धेरै तपाईँको ठाउँहरू छन् कर्णालीमा छ पर्यटन क्षेत्रका त्यसैले मुख्य कुरा हामीले पर्यटनमै तपाईँको फोकस गर्नुपर्छ कर्णालीको विकास र कर्णालीको परिवर्तनको लागि अर्को कुरा कर्णालीलाई हामी कृषिमा एउटा अर्ग्यानिक क्षेत्रको रूपमा हामी कर्णालीलाई घोषणा गर्न सक्छौँ होइन कर्णालीको उत्पादन भनेपछि अर्ग्यानिक मात्रै हुने होइन त्यहाँको कृषिको यति महत्त्व हुनुपऱ्यो यति भ्यालु हुनु पऱ्यो र त्यसको मूल्य पनि स्वाभाविक हुन्छ नि त्यसैले हामीले कर्णालीलाई एउटा कृषि क्षेत्रमा हामीले जोड दिन सक्यौँ भने पनि निकै माथि आउनसक्छ अब त्यहाँको तरकारी खेती कुरा होला फलफुल स्याउको कुरा गर्नुहुन्छ नि कर्णालीको जुम्लाको स्याउको जस्तो रसिलो स्याउ त तपाईँ काहीँ पनि हुँदैन होइन हामी त्यो ढङ्गले कुरा गर्न सक्छौँ अब कर्णालीको जडीबुटीको देख्नु भएको छ एर्सा गुम्बादेखि जटामसीदेखिले धेरै महँगो महँगो धेरै मूल्यमान जडबुटीहरू तपाईँको कर्णालीमा पाउनुहुन्छ होइन त्यस त्यसको त्यसलाई त्यसको संरक्षण त्यसको सम्वर्धन होइन त्यसलाई व्यावसायिक रूपमा कसरी त्यसलाई महत्त्व दिन सकिन्छ हामी त्यतापट्टि कुरा गर्न सक्छौँ अरू प्रणालीको विकासमा पनि हामीले त्यहाँको बाटोघाटो होला त्यहाँको पुल पुलेसा होला स्कुल भवनहरू होला यी कुराहरू हामी गयौँ हुन सकेका छैनन् अब यसलाई गर्नुपर्छ भूपेनजन साईजी यहाँले आफ्नो व्यस्त समय एपी वान टेलिभिजनलाई उपलब्ध गराइदिनु भयो र यो छलफल सहभागी भइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद तपाईँले आफ्नो कुरा राख्ने महत्त्वपूर्ण अवसर दिनुभयो धेरै धन्यवाद हजुर आदरणीय जसविन्द कार्यक्रम एपी मञ्चमा आज हामीले पार्टीभित्र राजनीतिलाई निरन्तरता दिन गुटको फेरो समाउनु किन पर्छ र सिङ्गो नेपाली राजनीति अझ काङ्ग्रेसी राजनीति कस्तो छ यो विषयमाथि केन्द्रित रहेर छलफल गऱ्यौँ छलफलमा हुनुहुन्थ्यो काङ्ग्रेस नेता भूपेन्द्र जन साई कार्यक्रमको निर्धारित समय सकिएको छ कार्यक्रम हेरेर साथ दिन हुने तमाम दर्शक वृन्दलाई धेरै धेरै धेर धन्य धन्यवाद दिँदै बिदा हुन्छौँ जय नागरिक presentation.